परमेश्वरका दैनिक वचनहरू। येशूले काम गर्नुभन्दा पहिले उहाँ केवल आफ्नो सामान्य मानवतामा जिउनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो भनेर कसैले भन्न सकेन। उहाँ देहधारी परमेश्वर हुनुहुन्छ भनेर कसैले पत्ता लगाएन। उहाँ पूर्ण रूपमा साधारण मानिस हुनुहुन्छ भन्ने मात्रै मानिसहरूलाई थाहा थियो। उहाँको पूर्ण सामान्य साधारण मानवता नै परमेश्वर शरीरमा देहधारी हुनुभएको थियो र अनुग्रहको युग देहधारी परमेश्वरको कामको युग थियो। आत्माको कामको युग थिएन भन्ने कुराको प्रमाण थियो। यो परमेश्वरका आत्मा पूर्ण रूपमा देहमा प्रकट हुनुभयो। परमेश्वरको देह धारणको युगमा उहाँको देहले आत्माका सबै कार्य गर्ने थियो भन्ने कुराको प्रमाण थियो। सामान्य मानवता सहितका ख्रिस्ट त्यो देह हो जसमा आत्मा प्रकट हुनुभयो र जसमा सामान्य मानवता, सामान्य विवेक र मानव विचार छ। प्रकट हुनु भनेको परमेश्वर मानिस बन्नु, आत्मा देह बन्नु हो। यसलाई अझै सरल रूपमा भन्दा यो सामान्य मानवता सहितको देहमा परमेश्वर स्वयं वास गर्नु हो र यसद्वारा उहाँले आफ्नो ईश्वरीय कामलाई व्यक्त गर्नुहुन्छ। प्रकट हुनु वा देहधारी हुनुको अर्थ यही नै हो। उहाँको पहिलो देह धारणको अवधिमा परमेश्वरले बिरामीलाई चङ्गाई गर्नु र भूतात्माहरूलाई धपाउनु अत्यावश्यक थियो, किनभने उहाँको काम उद्धार गर्नु थियो। सारा मानव जातिलाई उद्धार गर्नको लागि उहाँ करुणामय र क्षमाशील बन्नु आवश्यक थियो। उहाँलाई क्रुसमा मारिनुभन्दा पहिले उहाँले गर्नुभएको काम बिरामीलाई चङ्गाई गर्नु र भूतात्माहरूलाई निकाल्नु थियो, जुन मानिसलाई पाप र भ्रष्टताबाट गरिने मुक्तिको पूर्वाभास थियो। यो अनुग्रहको युग भएकोले उहाँले बिरामीलाई निको पार्नु आवश्यक थियो। त्यसद्वारा चिन्हहरू र आश्चर्यका कामहरू देखाउनुभयो, जुन त्यस युगको अनुग्रहको प्रतिनिधि थिए, किनभने अनुग्रहको युग अनुग्रह दिनुसँग सम्बन्धित थियो, जुन शान्ति, आनन्द र भौतिक आशिषहरू अर्थात् येशूमाथि मानिसहरूको विश्वासका निशानीहरूको प्रतीक थियो। भन्नुको अर्थ बिरामीलाई चङ्गाई गर्ने, भूतात्माहरूलाई निकाल्ने र अनुग्रह प्रदान गर्ने काम अनुग्रहको युगमा येशूको देहमा जन्मजातै पाउनुभएका क्षमताहरू थिए। ती देहमा प्रकट भएका आत्माको काम थिए। तर जबकि उहाँले त्यस्तो काम गरिरहनु भएको बेलामा उहाँ देहमा जिरहनु भएको थियो र त्यसले देहलाई नाघेन। उहाँले जस्तो सुकै प्रकारको चङ्गाई गर्नु भए तापनि उहाँमा सामान्य मानवता नै थियो। उहाँले सामान्य मानव जीवन नै जिउनुभयो। परमेश्वरको देह धारणको युगको अवधिमा देहले आत्माको सबै काम गर्यो भनेर मैले भन्नुको कारण के हो भने उहाँले जे काम गर्नु भए तापनि उहाँले यो देहमा नै गर्नुभयो। तर उहाँको कामको कारणले गर्दा मानिसहरूले उहाँको देहलाई पूर्ण रूपमा भौतिक सार भएको देहको रूपमा ठानेनन्, किनभने यो देहले अचम्मका कामहरू गर्न सक्थ्यो र विशेष क्षणहरूमा देहको क्षमता बाहिरका कुराहरू गर्न सक्थ्यो। अवश्य नै यी सबै घटनाहरू उहाँले आफ्नो सेवकाईलाई सुरु गर्नुभन्दा पहिले नै घटे। जस्तै उहाँलाई 40 दिनसम्म परीक्षा गरिनु वा पर्वतमा उहाँको रूप परिवर्तन हुनु। त्यसकारण येशूमा परमेश्वरको देह धारणको अर्थ पूर्ण भएन, तर यो आंशिक रूपमा मात्रै पूरा भयो। आफ्नो काम सुरु गर्नुभन्दा पहिले उहाँले देहमा जिउनु भएको जीवन सबै पक्षहरूमा अत्यन्तै सामान्य थियो। उहाँले काम सुरु गर्नु भएपछि आफ्नो देहको बाहिरी भेष मात्रै कायम राख्नुभयो। उहाँको काम ईश्वरीयताको अभिव्यक्ति थियो। त्यसकारण यसले देहका सामान्य कार्यहरूलाई नाघ्यो। आखिर परमेश्वरको देहधारी शरीर मासु र रगतको मानव भन्दा फरक थियो। अवश्य नै उहाँको दैनिक जीवनमा उहाँलाई खाना, वस्त्र, निन्द्रा र बासको आवश्यकता पर्यो।
उहाँलाई सबै सामान्य आवश्यकताहरूको खाँचो भयो र उहाँमा सामान्य मानवको जस्तै चेतना थियो र उहाँले सामान्य मानवले जस्तै सोच्नुभयो। मानिसहरूले उहाँलाई सामान्य मानिसको रूपमा नै लिन्थे। उहाँले गर्ने काम मात्र अलौकिक थियो। वास्तवमा उहाँले जे गर्नु भए तापनि उहाँ सामान्य र साधारण मानवतामा जिउनुभयो र काम गर्ने क्रममा उहाँको चेतना निश्चित रूपमा सामान्य हुन्थ्यो। उहाँका विचारहरू निश्चित रूपमा अरू कुनै पनि सामान्य मानिसको भन्दा स्पष्ट हुन्थे। देहधारी परमेश्वरमा त्यस्तो सोचाइ र चेतना हुनु अत्यावश्यक थियो, किनभने ईश्वरीय कार्यलाई त्यस देहद्वारा व्यक्त गरिनु आवश्यक थियो, जसको चेतना अत्यन्तै सामान्य हुन्थे र जसका विचारहरू अत्यन्तै स्पष्ट हुन्थे। यसरी मात्रै उहाँको देहले ईश्वरीय कामलाई व्यक्त गर्न सक्थ्यो। येशूले पृथ्वीमा बिताउनु भएको 33.5 वर्षको अवधिभरि आफ्नो सामान्य मानवतालाई कायम राख्नुभयो, तर 3.5 वर्षको उहाँको सेवकाईको अवधिमा उहाँले गर्नुभएको कामको कारण उहाँ अत्यन्तै सर्वोच्च हुनुहुन्छ। उहाँ पहिले भन्दा अत्यन्तै अलौकिक हुनुहुन्छ भन्ने मानिसहरूले ठाने। वास्तवमा येशूको सामान्य मानवता उहाँले आफ्नो सेवकाई सुरु गर्नुभन्दा पहिले र पछि अपरिवर्तित नै रह्यो। यो अवधिमा उहाँको मानवता उस्तै रह्यो, तर उहाँको सेवकाई भन्दा पहिले र पछिको भिन्नताको कारणले गर्दा उहाँको देहको विषयमा 2वटा फरक विचारहरू प्रकट भए। मानिसहरूले जे विचार गरे तापनि देहधारी परमेश्वरले आफ्नो मूल सामान्य मानवतालाई सम्पूर्ण समय नै कायम राख्नुभयो, किनभने परमेश्वर देहधारी हुनु भएको हुनाले उहाँ देह सामान्य मानवता भएको देहमा जिउनुभयो। चाहे उहाँले आफ्नो सेवकाई गरिरहेका होउन् वा नहोउन्, उहाँको देहको सामान्य मानवतालाई हटाउन सकिएन, किनभने देहको आधारभूत सार मानवता नै हो। येशूले आफ्नो सेवकाई गर्नुभन्दा पहिले सबै सामान्य मानव क्रियाकलापहरूमा संलग्न हुने क्रममा उहाँको देह पूर्ण रूपमा सामान्य नै रह्यो। उहाँ अलिकति पनि अलौकिक देखिनु भएन। उहाँले कुनै पनि आश्चर्यजनक चिन्हहरू देखाउनु भएन। त्यो समयमा उहाँ अत्यन्तै सामान्य मानिस मात्रै हुनुहुन्थ्यो, जसले परमेश्वरको आराधना गर्थ्यो। यद्यपि उहाँको खोजी कसैको भन्दा अझै इमान्दार, अझै निष्कपट थियो। उहाँको अत्यन्तै सामान्य मानवताले आफैलाई यसरी नै प्रकट गर्यो। आफ्नो सेवकाईलाई लिनुभन्दा पहिले उहाँले कुनै पनि काम नगर्नु भएको हुनाले उहाँको पहिचानबारे कसैलाई पनि थाहा थिएन। उहाँको देह अरू सबैको भन्दा फरक छ भनेर कसैले पनि भन्न सकेन, किनभने उहाँले एउटै पनि आश्चर्य कर्म गर्नु भएन। परमेश्वर स्वयंको एउटै पनि काम गर्नु भएन। तैपनि उहाँले आफ्नो सेवकाई सुरु गर्नु भएपछि उहाँले सामान्य मानवताको बाहिरी भेषलाई कायम राख्नुभयो र सामान्य मानव चेतनामा नै जिउनुभयो। तर उहाँले परमेश्वर स्वयंको कामलाई सुरु गर्नुभएको, ख्रिस्टको सेवकाईलाई लिनुभएको र मरणशील प्राणीहरू, मासु र रगतका मानिसहरूले गर्न नसक्ने काम गर्नु भएकोले उहाँसँग सामान्य मानवता थिएन र उहाँ पूर्ण रूपमा सामान्य देह हुनुहुन्न थियो, तर अपूर्ण देह हुनुहुन्थ्यो भन्ने अनुमान मानिसहरूले गरे। उहाँले गर्नुभएको कामको कारणले गर्दा उहाँ देहमा प्रकट हुनुभएका परमेश्वर हुनुहुन्छ, जसमा सामान्य मानवता छैन भनेर मानिसहरूले भने। त्यस किसिमको बुझाइ भ्रमपूर्ण छ, किनभने मानिसहरूले परमेश्वरको देह धारणको महत्त्वलाई बुझेनन्। यो गलत बुझाइ देहमा हुनुभएका परमेश्वरले व्यक्त गर्नुभएको काम सामान्य मानवता सहितको देहमा व्यक्त गरिएको ईश्वरीय काम हो भन्ने तथ्यबाट उठ्यो। परमेश्वरले देह धारण गर्नुभएको थियो, उहाँ देहमा वास गर्नुभयो र मानवतामा उहाँले गर्नुभएको उहाँको काम उहाँको मानवताको सामान्यतालाई अस्पष्ट पार्यो।
यस कारणले गर्दा मानिसहरूले परमेश्वरमा मानवता छैन तर ईश्वरीयता मात्रै छ भन्ने विश्वास गरे।